क्राइम भने कानुनले प्रोहिबिट एन्ड पनिश बदली मार्कर ल्याइदिनु है। क्राइम भने मार्कर छ कसैसँग? क्राइम इज द एक्ट प्रोहिबिटेड एन्ड पनिश्ड बाई ल। क्राइम भने के हो भने एक्ट prohibited and punished by law। यो भने चाहिँ के भने कानुनले रेस्ट्रिक्टेड गरेको क्रिया मात्रै अपराध हुन्छ। त्यस्तो एक्ट which is prohibited and punished, त्यो चाहिँ क्राइम। यदि लले प्रोहिबिट एन्ड पनिश्ड गरेको छैन भने त्यो क्राइम हुँदैन। यहाँ उठ्छ कुरा रङको, जस्तो थेफ्ट भर्सेस DPP 2006 को मुद्दा हो यो बेलायत। यो मुद्दामा एउटा बडो कन्ट्रोभर्सियल इस्यु उठ्यो। एउटा गेहरूको लागि मात्रै अलाउ खेल्न अनुमति दिने एउटा रेस्टुरेन्ट हो लन्डनमा। अनि त्यसले गर्दा मान्छेहरू बाजे को रहेछ कि भनेर हेर्न जानेको पनि भिड, खुल्दै नखुल्ने मान्छेहरू पनि मै हुँ के भनेर खुल्नेको भिड, सोसियल डिसहार्मोनी क्रिएट भयो। त्यो होटलको वरिपरिको वातावरण स्थिति राम्रो भएन। मन्त्रीका छोराहरू पनि मै हुँ के भनेर जान थाले। त्यसपछि हाउ टु रेस्ट्रिक्ट द्याट, कसरी रोक्ने भन्ने इस्यु उठ्यो र उठिसकेपछि मुद्दा गयो अदालतमा। के मुद्दा गयो भने यस्तो रेस्टुरेन्ट चलाउने यो खेतलाई चाहिँ मुद्दा हाल्नुपर्छ, के अरे DPP तिनीहरूको होटलको उसको यसलाई चाहिँ मुद्दा हाल्नुपर्छ, कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने इस्यु गयो। र अदालतले के भन्यो भने यो जेललाई मात्रै प्रवेश गर्ने गरी रेस्टुरेन्ट सञ्चालन गर्नु नराम्रो काम हो जस्तो मलाई पनि लाग्छ। यसले सामाजिक रूपमा नराम्रै काम गर्छ जस्तो मलाई पनि लाग्छ। त्यो कुनै हालतमा ठिक हो म भन्दैन, तर टु पनिश अकर्डिङ टु ल केले त्यसलाई प्रोहिबिट गर्नुपर्छ? लले, कानुनले यो कुरा प्रोहिबिट गरेको छैन। त्यस कारणले यस्तो क्रियालाई सजाय गर्नु भन्ने यदि तिमी चाहन्छौ भने यस्तो कानुन बनाउनु अनि ल्याउनु, कानुन बिना हामी सजाय गर्न सक्दैनौँ भनेर यो केस रेफर टु पार्लियामेन्टमा पठायो। माई पोइन्ट इज द्याट क्राइम कहिले पनि जति नै रङ भए पनि, जति नै तपाईलाई बेस्वाद लागे पनि, द्याट इज नट क्राइम अन्टिल इट इज प्रोहिबिटेड एन्ड पनिश्ड बाई ल। You got the point? Second, नारायण पौडेल खत्री विरुद्ध नेपाल सरकार। नारायण पौडेल विरुद्ध नेपाल सरकार 2000 नेकापा 2068 मा चल्यो। समया कुमारीको जायरीले नेपाल सरकार भन्यो। समय कुमारीलाई समय कुमारी नाम परिवर्तित रेप गर्यो। रेप भइसकेपछि किटानी जायरी पर्यो व्यक्ति थुनामा। अनि केटोले के भन्यो भने ड्युरिङ द्याट पिरियड he got a chance to meet this women, बोलायो, कारागारमै भेट्यो र उले के भन्यो भने यु आर माई बिलभेड, तिमीलाई मैले माया गर्ने हो।
मानेनौ, अब मेरो अपराधिक मनसाय कहाँनिर आयो, मैले गल्ती गरे, इनफ्याक्ट आई लभ यु एन्ड आई वान्ट टु म्यारी यु, कुरो चाहिँ यो भनेपछि केटीले नि सोची अब के उजुर बाजुर गरिराख्नु, एउटा जुनी एउटा जिन्दगी, आखिर माया मलाई पनि लाग्छ, बे गर्ने कुरा डिसिजन भयो र शी केम होस्टाइल इन्टु द कोर्ट। अदालतमा बकपत्र गर्दा उनी होस्टाइल भइन्। त्यसले गर्दाखेरि जिल्ला अदालतले प्रतिवादीलाई सफाई दियो। केस अपिल कोर्टमा गयो, अपिल कोर्टले पनि प्रतिवादीलाई के दियो, सफाई दियो। देन कोर्ट वेन्ट टु द केस वेन्ट टु द सुप्रिम कोर्ट। सुप्रिम कोर्टमा गइसकेपछि के इस्यु उठ्यो भने प्रतिवादीको वकिलले के भन्यो भने अहिले जो माथि डायरी पर्यो, रेप गर्यो भन्यो, उनीहरू अहिले श्रीमान श्रीमती हुन्, सहमतिले दैनादिन करणी हुन्छ, यिनीहरूबाट अहिले 8 वर्षको बच्चा छ, यो बच्चाको पालन पोषण गर्ने, पढाउने लेखाउने पनि यही श्रीमान हो, श्रीमतीको खर्च बेहोर्ने पनि यही श्रीमान हो, आफ्नो खर्च यही श्रीमान हो, भाडा तिर्ने यही श्रीमान हो, यसलाई जेल हाल्ने के मुद्दा हो यो र कसको लागि हो? बिकज आई एम हिज वाइफ, यो अपराध हुँदैन, सफाई पाऊँ भनेर उसले प्ली लियो। गभर्मेन्टले, प्रोसिक्युटरले के प्ली लियो भने तिनीहरू आज श्रीमान श्रीमती भए पनि, तिनीहरूको आज 8 वर्षको छोरी भए पनि, यिनै चिजको रेखदेख पालन पोषण खर्च तिमीले नै बेहोरे पनि तिमीले हिज गरेको क्रिया के हो? क्राइम हो। त्यस कारणले बुढो जेलमा, बुढी जेलमा। यु गट द पोइन्ट? अदालतले फौजदारी कानुनमा कानुनले अपराध हो भनेकोलाई हैन भन्न सक्दैन, कानुनले अपराध हैन भनेकोलाई थेट भर्सेस जीपीमा जस्तो हो भन्न सक्दैन। त्यस कारणले क्राइम इज स्ट्रिक्टली द एक्ट which is prohibited and punished by law. कानुनले त्यो निषेध गरेकै हुनु पर्छ, कानुनले निषेध नगरेको चिज क्राइम हुँदैन। अब केलाई निषेध गर्ने भन्ने कुरा चाहिँ, कस्तो एक्टलाई निषेध गर्ने भन्ने कुरा चाहिँ विधायिकाको कुरा हो। हामी कहाँ गाई काटी खाने पनि, गाई काट्ने पनि गौवध हत्या हुन्छ, 20 वर्ष जेल हुन्छ। विधायिकाले यो कानुन बनायो, अलि पर पाकिस्तान बङ्गलादेश जानुस्, गाई काटी खान पाइन्छ, उसले त्यस्तो कानुन बनायो। कुन व्यवहारलाई क्रिमिनलाइज गर्ने, कुन व्यवहारलाई क्रिमिनलाइज नगर्ने भन्ने कुरा पार्लियामेन्टको कुरा हो, विधायिकाको कुरा हो। But once the law has been legislated by the parliament, कानुन बनाइसकेपछि अदालतले त्यो चिजलाई चाहिँ अबाइड गर्नुपर्छ। एक चीज थप कुरा भन्छु, जुम्लामा खाद्यान्न पुगेन, खाद्यान्न दिनु अदालतले म्यान्डामा जारी गर्न सक्छ। यस्तो यस्तो कानुन रहेनछ, कानुन बनाउनु अदालतले डाइरेक्टली अर्डर जारी गर्न सक्छ। रात्रिकालीन व्यवसायमा काम गर्ने महिला कामदारहरूको लागि सुरक्षा, तलब भत्ता, ड्रेस कोड, घरसम्म पुर्याइदिने सम्पूर्ण व्यवस्था गर्नु, त्यस्तो कानुन बनाउनु अदालतले आदेश जारी गर्न सक्छ। यसलाई हामी जुडिसियल एक्टिभिजम भन्छौँ। तर फौजदारी कानुनमा व्यक्तिलाई अपराधीकरण गर्ने गरी जुडिसियल एक्टिभिजम पर्फर्म हुन सक्दैन। नेपालमा मात्रै होइन, संसारभरि यो चिजलाई दिलसे बुझ्नु। जेला ख्याति श्रेष्ठको काण्डमा यसलाई चाहिँ फाँसी दे भनेर सबै मान्छे लाग्यो। न्यायाधीशको पनि मन फाँसी नै दिने थियो होला, बिकज द मोडस अपरेन्डी अफ किलिङ द भिक्टिम वाज भेरी हाइनस। अदालतले फाँसी दिन सक्यो? किन सकेन? कानुनमा छैन। सिम्पल। कानुनमा नभएको चिजलाई पब्लिक खुसी हुन्छ भनेर, मेजोरिटीले यही खोजा छ भनेर, नेपालीको चाहना यही हो भनेर जुडिसियल एक्टिभिजम पर्फर्म गर्न मिल्दैन। फौजदारी कानुन भनेको स्ट्रिक्ट रुल अफ कन्स्ट्रक्सन लागू हुन्छ।
फौजदारी कानुनमा स्ट्रिक्ट रूल अफ कन्स्ट्रक्सन लागू हुन्छ। फौजदारी कानुनमा लिबरल इन्टरप्रिटेसन गरेर व्यक्तिलाई कारागार पठाउन पाइँदैन। कानुनले भन्छ गर, हैन भन्न सक्दैनौ। कानुनले हैन भन्छ मरिगयो हो भन्न सक्दैनौ। क्रिमिनल ल अप्लाइज स्ट्रिक्ट रूल अफ कन्स्ट्रक्सन। यो विषयमा सर्वोच्च अदालतमा एउटा मुद्दा परेको थियो। रत्नबहादुर वाटसन, अहिले पुनरावृत्ति न्यायाधीश हुनुहुन्छ उहाँ, होइन मेट्ने रत्नबहादुर वाटसन भर्सेस शेरपाँचको सरकार एचएमजी 2062 2062 साल नेकपा 2062 पृष्ठ 130 नेकपा 2062 पृष्ठ 130। यो मुद्दामा यही इस्यु उठाएको थियो। कति गलत कुराहरू छन्, कानुन बनाउँदा सबै गलत कुराहरूलाई समेट्न सकिँदैन। समय सापेक्ष रूपमा अपराधहरू बढ्दै जान्छन्। न्यायाधीशले त त्यो चिजलाई चाहिँ विवेक पुर्याएर अपराधीकरण गर्नु पर्यो नि भन्ने इस्यु उठेपछि अदालतले त्यही भन्यो, मिल्दैन। कुन चिज अपराध हो र होइन भन्ने कुरा अदालतको क्यापासिटी हुँदैन, विधायिकाको कुरा हो। नत्र भए त मैले न्यायाधीशलाई नमस्ते गरे, यसरी गरे, जेल हाल्ने, यसरी गरे जेलमा हाल्ने, उसको स्वादको कुरो हुने भएन र भने। उसको घरको पर्खाल बाहिर ठुके, ठुक्न मन लाग्यो, ठुकेर रिसले ठुक्या होइन, जेल हाल्ने भइगयो नि। क्राइम त्यस्तो हुँदैन है। मैले यति मेरो टोके। माई फाइनल पोइन्ट अबाउट दिस इस्यु इज द्याट क्राइम भनेको लले प्रोहिबिट एन्ड पनिस गरेकै हुनुपर्छ है। विदाउट द्याट हुँदैन। नलम क्राइमन सिने लेगे नला पोएना सिने लेगे भन्छ। अब यो सम्झिन्छ भने लेख्नु। नलम क्राइमन सिने लेगे, नलम क्राइमन सिने लेगे। यो भने के हो भने नो क्राइम सिने लेगे विदाउट ल। नलम क्राइमन, नो क्राइम सिने लेगे, सिने भने विदाउट, नो क्राइम विदाउट ल। नला कोइना सिने लेगे, नला कोइना सिने लेगे, नो punishment without law. Very simple. No crime without law, no punishment without law. Clear? अघि बढू। क्रिमिनल लॉ को जुरिस्डिक्सन, जुरिस्डिक्सन क्रिमिनल लमा 5वटा जुरिस्डिक्सन अप्लाई हुन्छ। देयर आर 5 types of jurisdiction applied in criminal law. There are 5 types of jurisdiction applied in criminal law. Basically हामी 3 प्रकारको छलफल गर्छौं, तर 5 प्रकारको जुरिस्डिक्सनहरु अहिले एप्लिकेसनमा छ। एउटा के हो भने टेरिटोरियल जुरिस्डिक्सन। एउटा के हो टेरिटोरियल जुरिस्डिक्सन। टेरिटोरियल जुरिस्डिक्सन भनेको प्रादेशिक जुरिस्डिक्सन, क्षेत्राधिकार। जुन ठाउँमा अपराध भएको हो
त्यही ठाउँमा नै मुद्दा दायर हुनुपर्छ, अनुसन्धान हुनुपर्छ र त्यही ठाउँको कानुन बमोजिम सजाय गरिनुपर्छ। जस्तो तपाईको होमिसाइड मान्छे मार्ने कार्य टेरिटोरियल जुरिस्डिक्सन भित्र पर्छ। इन्डियामा इन्डियन नागरिकलाई इन्डियन नागरिकले मार्यो, जुरिस्डिक्सन हेर्नुहोस्, टेरिटोरी कहाँ? इन्डियन, भिक्टिमको इन्डियन, कल्प्रिटको इन्डियन, क्राइम भएको सिन अफ क्राइम भएको कहाँ? इन्डियामा। मारिसकेपछि अपराधी नेपालमा आएर बस्यो भने उसलाई नेपालको कानुन बमोजिम पकडेर अनुसन्धान गरेर मुद्दा चलाएर सजाय गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। त्यो क्रिया इन्डियाको लागि क्यापिटल पनिशमेन्टसम्म हुन्छ, सजायमा पनि फरक छ, मृत्युदण्डसम्म हुन सक्छ। हामी कहाँ 20 वर्षसम्म मात्रै हुन्छ, त्यसमा पनि सजाय छुट के गरेर के हुन्छ के हुन्छ। त्यसले गर्दा टेरिटोरियल जुरिस्डिक्सन भने के हो त भन्दा जुन ठाउँमा तीन चीज हेर्नुपर्छ। हु द कल्प्रिट कहाँको हो, प्रतिवादी कहाँको हो, दोस्रो भिक्टिम कहाँको हो, तेस्रो एसओसी भनेको सीन अफ क्राइम, वारदात भएको स्थान कहाँ हो। यसको आधारमा टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ। जस्तो स्थान भएको ठाउँ बेलायत, क्राइम भएको ठाउँ ब्रिटेन, ब्रिटेनमा क्राइम भयो, भिक्टिमको ब्रिटिस हो, तर यो मान्छे मार्ने चाहिँ को हो, इन्डियन हो फर इक्जाम्पल भने अपराध बेलायतमा भयो, मारेको पनि बेलायतीलाई हो, मारिसकेपछि प्रतिवादी भागेर कहाँ आयो, इन्डियामा आयो भने इन्डियन ल अनुसार चाहिँ त्यसलाई कारबाही गर्न मिल्ने कि नमिल्ने भन्दा प्रतिवादीको इन्डियन हो, यदि इन्डियन सिटिजनले त्यो क्राइम गरेछ भने उसको जुरिस्डिक्सन आकर्षित हुन्छ, उसको कानुनमा यो कुरो छ। त्यसकारणले जुरिस्डिक्सन अप्लाई गर्नको लागि अपराध कुन ठाउँमा भा हो को आधारमा हाम्रो नेपालको टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ। तर टेरिटोरियल जुरिस्डिक्सन अपराध भएको ठाउँको आधारमा मात्रै लागू हुने होइन, देशपिच्छे कानुनी व्यवस्था भिन्दै हुन सक्छ। इन्डियामा यदि त्यसको नागरिकले अन्य कुनै स्थानमा गएर अपराध गर्छ भने पनि अन्डर हिज सिटिजन उसको टेरिटोरियल जुरिस्डिक्सन आकर्षित हुन्छ। यु गट द पोइन्ट। महेन्द्र सिंह धानिया भन्नेको मुद्दा छ। क्रिमिनल लमा जति धेरै मुद्दा लेख्यो त्यति धेरै नम्बर आयो। कुरो बुझ्ने मुद्दा लेख्यो। महेन्द्र सिंह धानिया भर्सेस स्टेट अफ बिहार। बेलायतमा बस्ने 2012 SBR 2012 बेलायतमा बस्ने एकजना गोरा फ्यामिलीले इन्डियन मूलको परिवार थियो, उसै बसे हुर्के छोरी भई ब्रिटिस सिटिजन ल्याई ब्रिटिस हुन थाली। अनि बाबाले चिन्ता गरे, हेत्तरी नाना त गोरै जन्मिन्छन् कि त्योभन्दा इन्डियनसँग बिहा गर्दै नेपाल गृहस्थी बस्थ्यो भन्ने उनलाई चिन्ता लाग्यो र दे टक अबाउट द इस्यु टु द रिलेटिभ्स लिभिङ इन इन्डिया। अनि इन्डियाबाट चाहिँ को बिहा गर्ने भन्ने कुरो उठ्दा महेन्द्र सिंह धानिया भन्नेले हम गरेंगे गर्यो। अब बेलायती नागरिकलाई रातो पासपोर्ट होल्डर भनेको बेलायतमा ठुलो चिज हुन्छ। बिहा गर्न पाउने भने खुसी भयो, प्लेन टिकट काट्यो, भिजा मिलाइदिए गयो। आज जस्तो बेलायत गयो, भोलि जस्तो उनीहरूको बिहे भयो। बिहे भएकै दिन उनीहरूलाई चाहिँ हनीमुनको लागि लन्डन हिथ्रो एयरपोर्टबाट ब्रसल पठाइदियो ससुराले, केटो मक्ख। ब्रसलको सिटीमा उनीहरू एउटा होटलमा बसे। बिहान पख सिटीले चाहिँ के भनी भने, डियर हस्बेन्ड यु आर नट अफ माई टाइप, त्यस कारण तिमीसँग मेरो गृहस्थी बस्ने मैले देखेन, मेरो लगेज पनि
लगिदिनु, तिम्रो पनि लगेर म यति नै राख्छु, बाँकी लगेर तिम्रो फादर इन ललाई दिनु, मेरो तिमीसँग हुँदैन भनेपछि अब केटो भर्खर गएको हस् भनौँ, खाना ब्यागेज, केटीले दिएको लगेज बोक्यो अनि फेरि ब्रसल टु लन्डन फर्क्यो, फादर इन ललाई भेट्यो। अब के को फादर इन ल, पास्ट फादर इन ल दियो। दिइसकेपछि ससुरो पनि चिन्तित भयो, छोरीको बानी थाहा थियो सुध्रेनी भन्ने भयो। अनि यिनले यही कुराहरू सेयर गर्दै गर्दा ब्रसल पुलिस टु लन्डन पुलिस, लन्डन पुलिस टु द्याट फ्यामिली के खबर आयो भने त्यो केटी चाहिँ त्यही रुममा एउटा टुक्रा यो होटलको डस्टबिनमा, एउटा टुक्रा अलि परको सिबिचमा, एउटा टुक्रा परको बाटोको डस्टबिनमा, यसरी चाहिँ बडी पार्टहरू डिस्पोज गर्ने गरी लुकाएर टुक्रा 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 हालेको डेथ बडी भेटियो। बडी पार्ट त बडी। अब सँगै गएको, सँगै बसेको, भोलिपल्ट आयो यस्तो भयो भन्छ, उतातिर पुलिसले यस्तो खबर गर्छ यसैले मारे आऊ भनेर सजुराले पक्र्दाखेरि ऊ चाहिँ भाग्यो, भाग्न सफल भयो। पब्लिक बसमा चाहिँ भाग्यो, भागेर कहाँबाट भागेर इन्डियन हो भाग्ने सिपालु इन्डिया आइपुग्यो। 15 वर्षपछि इन्डियामा ऊ पक्रियो, मेडिकल पसल चलाएर आनन्दले डाक्टर भएर बसेर रहेछ। डाक्टर यसरी नै हुने, डाक्टर भएर बसेर रहेछ। उसलाई पक्राउ गर्यो र पक्राउ गरिसकेपछि यही इस्यु उठ्यो, जुरिसडिक्सन अप्लाई हुन्छ कि हुँदैन। नागरिक इन्डिया के अरे बेलायती, वार्ता भएको ठाउँ बेलायत, कसरी इन्डियन जुरिसडिक्सन अप्लाई हुन्छ भन्ने इस्यु उठेपछि तिमी अपराध गर्ने व्यक्ति इन्डियन हौ, त्यही भएर टेरिटोरियल जुरिसडिक्सन अप्लाई हुन्छ भन्दै इन्डियन सुप्रिम कोर्टले त्यो अप्लाई गर्यो। तर थर चाहिँ गरेन। किन गरेन भने यही केटाले त्यसलाई मारे हो, केटी मरेको हो भन्ने निर्विवाद छ, तर यसैले मारे हो भन्ने प्रमाण के छ? त्यो त केही पनि छैन। मार्नुपर्ने कारण पनि छैन। आज हनिमुनमा गएको, हिजो चिन्जान भएको, पुरानो इभी पनि छैन, केही पनि छैन। यसैले मार्नुपर्ने कारण के? त्यसै टुक्रा पारे, त्यस्तै टुक्रा पार्नको लागि हतियार चाहियो, खुकुरी चाहियो। खुकुरी ब्रसलमा किन्न पाइँदैन, लन्डनबाट लग्यो एयरपोर्टमा चेक हुन्छ, इन्डियाबाटै लग्यो त्यत्रो एयरपोर्ट चेक गरेर लानै पाइँदैन। त्यसले गर्दा यसले मारे चाहिँ देखिँदैन। टेरिटोरियल जुरिसडिक्सन चाहिँ अप्लाई हुन्छ भन्यो, मुद्दा सुनाइ गर्यो, सफाइ दियो, सबै पार। दोस्रो हुन्छ एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन। एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन, एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन भनेको चाहिँ टेरिटोरी भन्दा बाहिर पनि हुने। नेपालको टेरिटोरी यति छ, तर यो नेपालको क्षेत्रभन्दा बाहिर पनि हुने गतिविधि जस्तो लागु औषध, ड्रग डिलिङ, किडन्यापिङ, ह्युमन ट्राफिकिङ हो। यस्ता अपराधहरू एउटा क्षेत्रभित्र सीमित हुँदैनन्। यसले पार्ने असर पनि एउटा क्षेत्रभित्र सीमित हुँदैन, र यस्तो क्राइमको क्षेत्र पनि एउटा क्षेत्रमा सीमित हुँदैन। त्यसकारणले सच क्राइम, अल आर दिस अर्गनाइज्ड क्राइम, ह्युमन ट्राफिकिङ अर्गनाइज्ड क्राइम हो, किडन्यापिङ अर्गनाइज्ड क्राइम हो, ड्रग डिलिङ अर्गनाइज्ड क्राइम हो। यस्ता अपराधहरू अर्गनाइज्ड म्यानरमा हुने र भिन्दा भिन्दै क्षेत्रमा बसेर भिन्दा भिन्दै ठाउँमा यसले चाहिँ अप्ठ्यारो भिक्टिम्सहरू प्रड्युस गर्दै जाने भावनाले यस्तो मुद्दा जहाँको भए पनि एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन अप्लाई गर्छ। है, इन्डियन नागरिकले लागु औषधको कारोबार गर्ने मान्छे नेपालमा पक्राउ भयो भने उसलाई हामी नेप्लिज ल अन्तर्गत उसलाई प्रोसिक्युट गर्न, इन्भेस्टिगेट गर्न पाउँछौँ, बिकज द क्राइम itself is organized crime and has extra territorial jurisdiction.
कुन अपराधको एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन हुने र कुनको नहुने भन्ने कुरा चाहिँ ऐनमै लेखेको हुन्छ। तर सामान्यतया संगठित अपराधको प्रकृतिको अपराधमा एक्स्ट्रा टेरिटोरियल जुरिसडिक्सन दिएको हुन्छ। संसारभरि नै हो। हाम्रो नेपालको फौजदारी कानुन बाहिरको फौजदारी कानुनसँग मिल्छ, एउटै हो स्ट्यान्डर्ड। क्लियर? तेस्रो युनिभर्सल जुरिसडिक्सन। युनिभर्सल जुरिसडिक्सन तीन चारवटा अपराधहरू, एउटा वार क्राइम, युनिभर्सल जुरिसडिक्सन हुने भनेको यी अपराधमा हो है। वार क्राइम, क्राइम अगेन्स्ट ह्युम्यानिटी, क्राइम अगेन्स्ट ह्युम्यानिटी, जिनोसाइड, जिनोसाइड र क्राइम अफ एग्रेसन। यति अपराधको युनिभर्सल जुरिसडिक्सन हुन्छ। अहिले बुझाउँछु ल, प्लेन हाइजेकिङ फरक बुझाउँछु। युनिभर्सल जुरिसडिक्सन भनेको चाहिँ त्यस्तो अपराध जो विश्वभरिको लागि अपराध हो भने हो। त्यस कारणले यो जहाँ पनि अपराध हो। कस्तो अपराध छ भन्दा वार क्राइम छ भने यसको युनिभर्सल जुरिसडिक्सन हुन्छ। नेपाल र इन्डियाले वार गरे भने यो संसारकै लागि क्राइम हो। त्यस कारणले यसको प्रोसिक्युसन हुन सक्छ। क्राइम अगेन्स्ट ह्युम्यानिटी, मानवता विरुद्धको अपराध, जिनोसाइड, आर्म नरसंहार र क्राइम अफ एग्रेसन, यी चारवटा चिजहरू चाहिँ युनिभर्सल जुरिसडिक्सन भित्र पर्छ। जस्तो क्राइम अफ एग्रेसनलाई नेपालीमा के भन्ने? क्राइम अफ एग्रेसन भनेर चाहिँ के हो भने युद्ध गर भनेर उद्धत गर्ने राष्ट्रहरू यो भित्र पर्छ। युद्ध गर भनेर उद्धत गर्ने है, त्यस्तो चाहिँ क्राइम अफ एग्रेसन भित्र पर्छ। जस्तो जर्मनीमा हिटलरले कानुन बनाएर कानुन बमोजिम ज्युजहरूलाई के गर्यो? मार्यो। एउटा जातिलाई नै के गर्यो? नष्ट गर्न लाग्यो। त्यो के भयो? जिनोसाइड भयो। अब त्यसलाई कसरी सजाय गर्ने भन्ने प्रश्न उठ्छ। किन मारेको? क्राइम कानुनमा जे लेखा छ त्यही हो। सत्तामा आफू त्यो चिज क्राइम हो भनेर लेख्यो उसले। यस्तो हुनु जस्तो तपाईको देशको नेताले यो भन्दा मुनतिरको मान्छेले चाहिँ मार्न पाइन्छ भन्दियो। अब कानुनमै त्यही लेखेको त्यो क्राइम भएन, मार्न पाइने हो। त्यसरी सखा पार्यो। जिनोसाइड भयो कि भएन? तिमीले यस्तो कानुन बनाउन सक्दैनौ जसबाट जिनोसाइड होस्, वार क्राइम होस्, क्राइम अगेन्स्ट ह्युम्यानिटी होस्। नत्र भए गरिब देशको गरिब जनताको कहिले पनि हित हुँदैन। त्यस कारणले यसरी मारेको, जस्तो रुवान्डामा मारेको थियो जातिलाई, युगोस्लाभियामा मारेको थियो र जर्मनीमा मारेको थियो। यो चिजहरू भनेको युनिभर्सल जुरिसडिक्सन हुन्छ भनेर युएनले रेजोल्युसन पास गर्यो र नरेम्बर्ग ट्रिब्युनल फर जर्मनी गठन गर्यो। अपराध गर्नेलाई फाँसी दियो, जेल हाल्यो। रुवान्डा है इन्टरनेसनल ट्रिब्युनल रुवान्डामा गठन गर्यो, सजाय गर्यो। इन्टरनेसनल क्रिमिनल ट्रिब्युनल युगोस्लाभियामा गठन गर्यो, सजाय गर्यो। गर्न मिल्छ। यस कारणले युनिभर्सल जुरिसडिक्सन चाहिँ रोम स्ट्याट्युट्स 2002 अन्तर्गत पर्छ। एउटा अन्तर्राष्ट्रिय फौजदारी कानुन छ, त्यसलाई रोम स्ट्याट्युट्स भनिन्छ, जसको युनिभर्सल जुरिसडिक्सन हुन्छ। त्यो अन्तर्गत चाहिँ यी चिजहरू युनिभर्सल जुरिसडिक्सनको अपराध मानिन्छ। नेपाल चाहिँ रोम स्ट्याट्युट्सको मेम्बर छैन, जानी छैन।
कर्णेल लामाको केस युनिभर्सल जुरिस्डिक्सन भित्र हेरेको होइन। एकजनाले प्रश्न सोध्नु भएको थियो मित्रले, टुङ्गाइदिहाल्छु, धेरैको मनमा आउँछ। कर्णेल लामाको केस के हो भने युनिभर्सल जुरिस्डिक्सनको केस होइन। कर्णेल लामा उप टर्चर गरेको आरोप थियो। टर्चर भनेको युनाइटेड नेसन्स कन्भेन्सन अगेन्स्ट टर्चर 1984 UN CAT भन्ने एउटा कन्भेन्सन छ। त्यो UN CAT भन्ने कन्भेन्सनलाई नेपालले 1991 मा रेटिफाई गरेको छ। रेटिफाई गर्ने भनेको 2/3 हो। 2/3 बहुमतले रेटिफाई गरेको कानुन नेपाल कानुन सरह लागू हुन्छ। बाजेमा चाहिँ निर्भर गर्छ भनेर सन्धि ऐनको दफा 9 मा लेखा छन्। कानुनमा लेखेको कुरा पछि आएर लेखेर हुन्छ भन्न मिल्दैन। संविधानमा लेखेर हुन्छ भन्न त्यस्तो मिल्दैन। कानुन भने कानुन। अब कर्णेल लामाले टर्चर गरेको इस्युमा यहाँ उजुरी पर्यो। जब नेसनल ल दुई चीज हुन्छ भने अनेबल और अनविलिङ, अनेबल और अनविलिङ हुन्छ भने इन्टरनेसनल ल एट्र्याक्ट हुन्छ। कर्णेल लामाको टर्चरको केसमा हाम्रो देश अनेबल भयो किनकि हामीले टर्चरलाई पनिश गर्ने कानुन नै बनाएको छैन। त्यस कारणले यिनको विरुद्धमा बेलायतमा पनि उजुरी थियो। बेलायतमा क्रिमिनल जस्टिस एक्ट 2006 अन्तर्गत त्यसको दफा पनि 31 हो मलाई याद छ। त्यो अन्तर्गत चाहिँ यो चाहिँ क्राइम हुन्छ। नेपालले त्यसलाई मान्छु भनेर UN क्याटलाई रेटिफाई गरेको छ र यो त्यहाँको रातो पासपोर्ट होल्डर हो, त्यहाँको ग्रीन कार्ड होल्डर हो है, त्यहाँको इन्डेफिनिट लिभ लिएको मान्छे हो। त्यस कारणले उनलाई त्यहाँ पक्राउ गरेर मुद्दा चलेको हो। अझै अन्तिम सुनवाई भएको छैन, सुनवाईको प्रक्रिया हुन्छ है। यो तीनटादेखि बाहेक these three are the common jurisdiction of criminal law। योदेखि बाहेक अरु दुईवटा जुरिस्डिक्सन हुन्छ। एउटा चौथो हो पर्सनल जुरिस्डिक्सन। पर्सनल जुरिस्डिक्सन, पर्सनल जुरिस्डिक्सन भन्या चाहिँ जस्तो तपाईको फर इक्जाम्पल हिन्दू ल, मुस्लिम ल एक्सेट्रा। हिन्दू ल को कुनै क्षेत्र हुँदैन यहाँदेखि त्यहाँसम्म। यो कहाँ लागू हुन्छ भने जहाँ यसलाई विश्वास गर्छन्। मुस्लिम लको कुनै क्षेत्र हुँदैन, यो कहाँ लागू हुन्छ भने जहाँ यसलाई विश्वास गर्छन्। नेपालमा बस्ने मुस्लिमहरूले पनि मुस्लिम लको प्रिन्सिपल, कुरानको प्रिन्सिपलहरूलाई फलो गरेको हुन्छ। एन्ड अकर्डिङ टु द्याट देयर लाइफ इज गोइङ अन। डिभोर्स गर्ने नगर्ने सबै कुराहरू त्यसैमा जोडिएर गएको। बनारसमा हिन्दू ल एकदमै प्रिभेल गर्छ अहिले पनि। यस्तोलाई चाहिँ पर्सनल जुरिस्डिक्सन भन्छ, which is not compulsory for the people but which is persuasive for the people who abide it। म्यान्डेटोरी हुँदैन, पर्सुएसिभ हुन्छ। पर्सुएसिभ मात्रै हुन्छ। पर्सुएसिभ भने नट बाध्यता है, नट म्यान्डेटोरी, नट म्यान्डेटोरी, ओन्ली पर्सुएसिभ हुन्छ। यो बाध्यकारी हुँदैन। र अन्तिम एउटा जुरिस्डिक्सन हुन्छ अहिले, त्यसलाई भन्छ सुप्रा नेसनल जुरिस्डिक्सन।